साथीहरुलाई नमस्कार म आज इमेजमा भूलबस कुनै विद्यार्थीहरुको नाम आयो जहाँ कि त्यो विद्यार्थी ड्रप आउट गरेको थियो अथवा पास नभईकन पास भएको देखिएर अर्को क्लासमा देखियो अथवा भूलचुक हामीले त्यो विद्यार्थीलाई रिपिटेड गर्नुपर्ने थियो तर पास गराइयो भने त्यस्तो अवस्थामा कसरी हामीले त्यो विद्यार्थीलाई पुनः रिपिटेड गराउने भन्ने कुरा देखाउन गइरहेको छु सबैभन्दा पहिला हामीले इमेज खोलिसक्यौँ इमेज खोलिसकेपछि हामी स्टुडेन्ट इन्फर्मेसनमा जाउँ त्यसपछि हामी यो अन्डो अपग्रेडमा जाउँ अन्डो अपग्रेडमा गइसकेपछि त्यो विद्यार्थीको रजिस्ट्रेसन नम्बर खोजौँ अब मैले मानिलिउँ एउटा विद्यार्थी मेरो धेरै छ मानिलिउँ यो 2081 को मैले अपडेट गरिसकेको थिएँ क्लास फोरमा एकजना विद्यार्थी मेरो धेरै छ यसलाई गराउनको लागि लोड गरौँ पहिला यति भइसकेपछि मसँग एउटा यो कृष्ण खनाल भन्ने विद्यार्थी चाहिँ यो हाम्रो अहिले कक्षामा छैन तर नाम आयो अब तिनबाट थियो होला बिचमा छोड्यो के गर्यो थाहा भएन अब यसलाई हटाउनको लागि यसको चाहिँ यो हाम्रो स्टुडेन्ट आइडी नम्बर टिपेर राखौँ जस्तै 5101600107600211 यो विद्यार्थीलाई हटाउनको लागि सबभन्दा पहिला हामी अन्डो अपग्रेडमा जाउँ त्यसपछि यो रजिस्ट्रेसन नम्बर राखौँ 5101600107600211 यो विद्यार्थीलाई यहाँ लोड गरौँ अन्डो अपग्रेड गरौँ प्रोसेसमा जाउँ सक्सेसफुल भनिसक्यो त्यसपछि हामी स्टुडेन्ट्स यो अपडेटमा जाउँ क्लास 3 जाउँ अनि लोड गरौँ यहाँ यो कृष्ण खनाल भन्ने विद्यार्थी आयो यो विद्यार्थी यो बिचैमा छोडेको कारणले मैले यसलाई ड्रप आउट गराएँ र यसरी बिग्रिएका कुनै फल्ट भयो भने यसरी समाधान गर्न सकिन्छ भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला धन्यवाद